आज हामी एडजस्टमेन्ट एन्ट्री पढ्न गइरहेका छौँ। पुरानो क्लासमा अलरेडी हामीले कभर गरिसकेका थियौँ कि फाइनल अकाउन्ट कसरी बनाउने अन्डर डिफरेन्ट एप्रोच र त्यसको साथसाथै डिफरेन्ट कम्पोनेन्ट अफ फाइनल अकाउन्ट के हुन्छ त्यो पनि कभर गरिसकेका थियौँ। आजको क्लासमा हामी एडजस्टमेन्ट एन्ट्री भनेको के हो र एडजस्टमेन्ट एन्ट्रीको इम्प्याक्ट कसरी लिने त्यो कुरा सिक्न गइरहेका छौँ। अब यो कुरा बुझौँ कि एडजस्टमेन्ट एन्ट्री किन आएको। Every business entity has to close its books of account at the end of accounting or financial year. In the context of Nepal, the business entity follows 1st Shravan to 31st Asad as its accounting year, and the books of account is required to be closed on 31st Asad each year. Business closes its book on the last day of accounting year. However, information about some transaction related to that financial year arrive post closure of books of account, which is termed as adjustment entry. सो जब हामीले बुक्स अफ एकाउन्ट क्लोज गर्छौँ भने केही इन्फर्मेसन हामीसँग एभाइलेबल हुन्छ र केही इन्फर्मेसन आउन बाँकी हुन्छ। र जो इन्फर्मेसन हामीनिर पछि आउँछ जब हामी बुक्स अफ एकाउन्ट क्लोज गरिसकेका हुन्छौँ त्यसलाई नै हामी के भन्छौँ, एडजस्टमेन्ट एन्ट्री भन्छौँ। र त्यो इन्फर्मेसनको त्यो इन्ट्रिजको हामीले इम्प्याक्ट लिनुपर्ने हुन्छ आफ्नो बुक्स अफ एकाउन्टमा र त्यसलाई नै हामी के भन्छौँ, एडजस्टमेन्ट एन्ट्री भन्छौँ। Such adjustment entry affect two or more head of financial statement, that is trading account, profit and loss account, profit and loss appropriation account, and balance sheet under traditional structure of preparation of financial statement, whereas affect one or more head of financial statement, that is income statement, statement of retained earning, and balance sheet under modern structure of preparation of financial statement. So हाम्रो ट्रेडिसनल एप्रोचमा के हुन्छ, दुईवटा या दुईवटा भन्दा बढी हेडलाई इम्प्याक्ट गरेको हुन्छ, तर हाम्रो मोडर्न एप्रोचमा एउटा या एउटा भन्दा बढी हेडलाई इम्प्याक्ट गरेको हुन्छ। नेक्स्ट हाम्रो ट्रिटमेन्ट अफ एडजस्टमेन्ट एन्ट्री। अब यो कुरा बुझौँ कि एडजस्टमेन्ट एन्ट्रीको ट्रिटमेन्ट कसरी गर्छौँ हामीले बुक्स अफ एकाउन्टमा, फाइनल एकाउन्टमा। सबभन्दा पहिला छ क्लोजिङ स्टक। द गुड्स विच रिमेन अनसोल्ड एट द एन्ड अफ द फाइनेन्शियल इयर आर नोन एज क्लोजिङ स्टक। इट इज काउन्टेड एन्ड भ्यालुड पोस्ट क्लोजर अफ बुक्स अफ एकाउन्ट। Hence, we have to pass the effect of closing stock through adjustment entry. It is valued at lower of cost or market value. So, closing stock भनेको के हो, सालको अन्तमा जे कुरा पेन्डिङ हुन्छ, जे कुरा हामीले बेचेको हुँदैन त्यसलाई भन्छौँ क्लोजिङ स्टक। यो चाहिँ हामीले काउन्ट गर्छौँ इयर इन्ड पछि, द्याट इज 31 असार पछि यसलाई हामीले काउन्ट गर्छौँ र त्यसको भ्यालुएसन गर्छौँ। यसको भ्यालुएसन चाहिँ हाम्रो लोवर अफ कस्ट और मार्केट भ्यालुमा हुन्छ। सो यसको इन्फर्मेसन हामीनिर 31 असार पछि आउँछ। सो हामीले के गर्छौँ, यसको इम्प्याक्ट बुक्स अफ एकाउन्टमा लिनुपर्ने हुन्छ थोरै एडजस्टमेन्ट एन्ट्री। अब सबभन्दा पहिला यो बुझौँ कि ट्रेडिसनल स्ट्रक्चरमा हामीले यसको इम्प्याक्ट कसरी लिन्छौँ। हामीले ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा गएर डिस्क्लोज गर्छौँ। दोस्रो हामीले के गर्छौँ, ब्यालेन्स सिटको करेन्ट एसेट्समा गएर डिस्क्लोज गर्छौँ। मोडर्न स्ट्रक्चरमा के गर्छौँ, हामीले इन्कम स्टेटमेन्टमा गएर कस्ट अफ गुड्स सोल्डबाट क्लोजिङ स्टकलाई माइनस गरिदिन्छौँ र ब्यालेन्स सिटमा के गर्छौँ, करेन्ट एसेट्समा डिस्क्लोज गर्छौँ। दोस्रो छ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। द एक्सपेन्सेस विच हेज बीन इन्कर्ड बट नट पेड ड्युरिङ द फाइनेन्शियल इयर आर नोन एज आउटस्ट्यान्डिङ एक्सपेन्सेस। सच एक्सपेन्सेस आर इन्कर्ड फर द करेन्ट फाइनेन्शियल इयर। Hence, we must account the same as an expenses in one side and as a liability on other side as the same has not been paid during the year. So, outstanding expenses भनेको त्यो खर्च जसको पेमेन्ट हामीले गरेको छैनौँ। यो खर्च चाहिँ हामीले त्यो फाइनेन्शियल इयरसँग रिलेट गर्छौँ बट हामीले यसको पेमेन्ट गरेको छैनौँ। सो हामीले के गर्छौँ, यसलाई एकातिर खर्चको रूपमा डिस्क्लोज गर्छौँ, अर्कोतिर लाइबिलिटीको रूपमा डिस्क्लोज गर्छौँ। अब यो कुरा बुझौँ कि यसको इम्प्याक्ट ट्रेडिसनल स्ट्रक्चरमा कहाँ जान्छ। ट्रेडिङ एकाउन्ट और प्रॉफिट एन्ड लस एकाउन्टमा हामी के गर्छौँ, रिलेटेड एक्सपेन्सेससँग एड गरिदिन्छौँ डेबिट साइड अफ ट्रेडिङ एकाउन्ट और प्रॉफिट एन्ड लस एकाउन्ट। फर इक्जाम्पल वेजेस छ र हामीसँग एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ वेजेस दिएछ भने वेजेस भनेको मेरो ट्रेडिङ एकाउन्टको आइटम हो। सो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हामी के गर्छौँ, वेजेसमा गएर आउटस्ट्यान्डिङ वेजेसलाई एड गरिदिन्छौँ। अगर स्यालेरी छ भने स्यालेरी भनेको हाम्रो के हो, प्रॉफिट एन्ड लस एकाउन्टको आइटम हो। सो म के गर्छु, आउटस्ट्यान्डिङ स्यालेरी छ भने हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा गएर स्यालेरीमा गएर आउटस्ट्यान्डिङ स्यालेरी एड गरिदिन्छौँ डेबिट साइडमा। दोस्रो यसको इम्प्याक्ट कहाँ जान्छ, करेन्ट लाइबिलिटीमा जान्छ अन्डर ब्यालेन्स सिट। मोडर्न स्ट्रक्चरमा यसको इम्प्याक्ट दुईतिर जान्छ। पहिलो छ हाम्रो इन्कम स्टेटमेन्ट, दोस्रो छ ब्यालेन्स सिट। इन्कम स्टेटमेन्टमा के गर्छौँ, रिलेटेड एक्सपेन्सेसमा गएर एड गरिदिन्छौँ। त्यो रिलेटेड एक्सपेन्सेस आइदर सिओजिएसमा हुनसक्छ, द्याट इज कस्ट अफ गुड्स सोल्डमा हुनसक्छ, या अपरेटिङ एक्सपेन्सेसमा हुनसक्छ। त्यसमा गएर हामीले के गरिदिन्छौँ, रिलेटेड एक्सपेन्सेससँग एड गरिदिन्छौँ। दोस्रो इम्प्याक्ट यसको चाहिँ करेन्ट लाइबिलिटीमा जान्छ। हामीले डिस्क्लोज गर्छौँ करेन्ट लाइबिलिटी इन ब्यालेन्स सिट। नेक्स्ट हाम्रो प्रिपेड एक्सपेन्सेस। द एक्सपेन्सेस विच आर पेड इन एडभान्स फर द सब्सिक्वेन्ट इयर आर नोन एज प्रिपेड एक्सपेन्सेस। दिस एक्सपेन्सेस आर नट द एक्सपेन्सेस अफ करेन्ट इयर, हेन्स इट इज ट्रिटेड एज एन एसेट फर द बिजनेस इन वन साइड एन्ड डिडक्टेड फ्रम रिलेटेड एक्सपेन्सेस इन अदर साइड एज द बेनिफिट अफ द सेम हेज नट बिन एभेल ड्युरिङ द फाइनेन्शियल इयर। सो प्रिपेड एक्सपेन्सेस भनेको एडभान्समा खर्च गर्नु हो। मैले सब्सिक्वेन्ट इयरको लागि केही पैसा करेन्ट इयरमा पे गरिदियो भने
त्यो मेरो के हो एडभान्स एक्सपेन्सेस हो। त्यसको बेनिफिट हामीले लिए छैनौँ करेन्ट इयरमा, सो यो मेरो लागि करेन्ट इयरको खर्च हुन सक्दैन। सो हामीले के गर्छौँ यसलाई एज अ एसेट्सको रूपमा ट्रिटमेन्ट गर्छौँ एकातिर, अर्कोतिर के गर्छौँ रिलेटेड एक्सपेन्सेसबाट डिडक्ट गरिदिन्छौँ, किन यो मेरो खर्च नै होइन, सो रिलेटेड एक्सपेन्सेसबाट डिडक्ट गर्नुपर्ने हुन्छ। अब यो कुरा बुझ्यौँ कि यसको इम्प्याक्ट कहाँ जान्छ ट्रेडिसनल स्ट्रक्चरमा। यसको इम्प्याक्ट दुईतिर जान्छ, पहिलो जान्छ ट्रेडिङ एकाउन्ट और प्रॉफिट एन्ड लस एकाउन्टमा, दोस्रो ब्यालेन्स सिटमा। पहिलो छ ट्रेडिङ एकाउन्ट और प्रॉफिट एन्ड लस एकाउन्ट। सो प्रॉफिट एन्ड लस एकाउन्ट या ट्रेडिङ एकाउन्टमा हामीले के गर्छौँ रिलेटेड एक्सपेन्सेसबाट रिड्युस गरिदिन्छौँ इन डेबिट साइड। फर इक्जाम्पल प्रिपेड इन्सुरेन्स, इन्सुरेन्स भनेको प्रॉफिट एन्ड लस एकाउन्टको आइटम हो। सो हामीले के गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर इन्सुरेन्सबाट प्रिपेड इन्सुरेन्स माइनस गरिदिन्छौँ। दोस्रो यसको इम्प्याक्ट कहाँ जान्छ ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटमा हामीले कहाँ गएर डिस्क्लोज गर्छौँ, यसलाई हामीले करेन्ट एसेट्स एन्ड एडभान्सेसमा गएर डिस्क्लोज गर्छौँ। मोडर्न स्ट्रक्चरमा के गर्छौँ त्यो कुरा अब बुझौँ। मोडर्न स्ट्रक्चरमा पनि दुईतिर इम्प्याक्ट हुन्छ, पहिलो हुन्छ इन्कम स्टेटमेन्टमा, दोस्रो हुन्छ ब्यालेन्स सिटमा। इन्कम स्टेटमेन्टमा के गर्छौँ हामी रिलेटेड एक्सपेन्सेसबाट रिड्युस गरिदिन्छौँ आइदर सिओजिएसमा या अपरेटिङ एक्सपेन्सेसमा, र अर्को इम्प्याक्ट कहाँ जान्छ, अर्को इम्प्याक्ट ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। नेक्स्ट हाम्रो accrued income. The income which are earned in current financial year but yet to receive are known as accrued income. It indicates the service has been provided but money has not been received. Hence, it is an asset for the business in one side and income in other side are the same has been due but not received. So accrued income भनेको त्यो इन्कम जो हामीले कमाइसके बट पैसा पाए छैनौँ। सो accrued income एकातिर हाम्रो लागि के हुन्छ इन्कम हुन्छ, अर्कोतिर हाम्रो लागि के हुन्छ सम्पत्ति हुन्छ, किन हामीले कोहीसँग लिनुपर्ने छ। अब यसको इम्प्याक्ट हेरौँ ट्रेडिसनल स्ट्रक्चरमा। प्रॉफिट एन्ड लस एकाउन्टमा कहाँ जान्छ हामीले रिलेटेड इन्कमसँग एड गरिदिन्छौँ क्रेडिट साइडमा। क्रेडिट साइड भनेको मेरो इन्कम साइड हो, सो क्रेडिट साइडमा हामीले के गरिदिन्छौँ रिलेटेड इन्कमसँग एड गरिदिन्छौँ। दोस्रो इम्प्याक्ट हाम्रो जान्छ ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा चाहिँ हाम्रो करेन्ट एसेट्स एन्ड एडभान्सेसको हेडमा जान्छ। अब मोडर्न स्ट्रक्चरमा बुझौँ कि यसको इम्प्याक्ट कहाँ जान्छ। यसको इम्प्याक्ट दुईतिर जान्छ, एउटा इन्कम स्टेटमेन्टमा जान्छ, दोस्रो ब्यालेन्स सिटमा जान्छ। इन्कम स्टेटमेन्ट हामी के गर्छौँ रिलेटेड इन्कमसँग एड गरिदिन्छौँ अन्डर हेड नन अपरेटिङ इन्कम, र ब्यालेन्स सिटमा हामीले के गर्छौँ करेन्ट एसेट्सको रूपमा डिस्क्लोज गर्छौँ। नेक्स्ट हाम्रो डेप्रिसिएसन। डेप्रिसिएसन इज द डिक्लाइन इन द भ्यालु अफ एसेट्स ड्यू टू यूज वेयर एन्ड टियर टेक्नोलोजी चेन्जेस। इट इंडिकेट द भ्यालु अफ एसेट्स हैज बीन रिड्यूस, हिन्स इट इज ट्रीटेड एज एन एक्सपेन्सेस इन वन साइड and deducted from the value of assets in other side as the assets has been used during the current financial year. So depreciation भनेको सिम्पली हाम्रो एसेट्सको भ्यालु कम हुनु हो। एसेट्सको भ्यालु कुन बेला कम हुन्छ आइदर युज गरियो हामीले एसेट्स या टेक्नोलोजी चेन्ज भयो भने त्यस्तो बेला हाम्रो के हुन्छ एसेट्सको भ्यालु कम हुन्छ। सो यो हाम्रो लागि यो खर्च हुने बित्तिकै एकातिर हामीले यसलाई खर्चको रूपमा डिस्क्लोज गर्छौँ, अर्कोतिर के गर्छौँ एसेट्सको भ्यालुबाट यसलाई रिड्युस गरिदिन्छौँ। अब यसको इम्प्याक्ट हेरौँ ट्रेडिसनल स्ट्रक्चरमा। डेप्रिसिएसन हाम्रो खर्च हुने बित्तिकै हामीले के गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा डिस्क्लोज गरिदिन्छौँ। दोस्रो इम्प्याक्ट हाम्रो ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटमा हामीले के गर्छौँ रिलेटेड एसेट्सबाट यसलाई रिड्युस गरिदिन्छौँ ब्यालेन्स सिटमा। मोडर्न स्ट्रक्चरमा हामी के गर्छौँ इन्कम स्टेटमेन्टमा गएर यसलाई डिस्क्लोज गरिदिन्छौँ अन्डर हेड अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्समा हुनसक्छ, एडमिनिस्ट्रेटिभ एन्ड अफिस एक्सपेन्सेसमा हुनसक्छ, या सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हुनसक्छ। त्यो चाहिँ हामी केस टु केस बेसिसमा हेर्नुपर्ने हुन्छ। दोस्रो हाम्रो कहाँ जान्छ ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटमा कहाँ हामीले डिस्क्लोज गर्छौँ ब्यालेन्स सिटमा हामीले रिड्युस गरिदिन्छौँ रिलेटेड एसेट्ससँग अन्डर द हेड प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। नेक्स्ट हाम्रो एप्रिसिएसन। समटाइम्स द भ्यालु अफ एसेट्स लाइक ल्यान्ड बिल्डिङ increases. Such increase are termed as appreciation. It is a non-operating gain for the business, since it is an income for the business in one side and added to the book value of assets in other side in the current financial year as it increases the value of assets. So appreciation भनेको assets को value बढ्नु हो। रियल लाइफमा ल्यान्ड बिल्डिङ यस्तो एसेट्सहरूको भ्यालु बढ्छ। यो हाम्रो लागि के हो इन्कम हो। इन्कम हुने बित्तिकै एकातिर हामीले यसलाई इन्कमको रूपमा डिस्क्लोज गर्छौँ, अर्कोतिर हाम्रो सम्पत्तिको भ्यालु बढाइदिन्छ। सो हामीले के गर्छौँ त्यो सम्पत्तिमा गएर यसलाई एड गरिदिन्छौँ। अब यसको ट्रिटमेन्ट हेरौँ अन्डर ट्रेडिसनल स्ट्रक्चर। प्रॉफिट एन्ड लस एकाउन्ट हामीले के गर्छौँ क्रेडिट साइडमा गएर डिस्क्लोज गरिदिन्छौँ। क्रेडिट साइड भनेको हाम्रो इन्कम हो, एप्रिसिएसन भनेको पनि इन्कम हो। सो हामीले के गर्छौँ क्रेडिट साइडमा गएर डिस्क्लोज गरिदिन्छौँ प्रॉफिट एन्ड लसको। दोस्रो यसको इम्प्याक्ट कहाँ जान्छ ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटमा हामीले के गर्छौँ फिक्स एसेट्समा गएर रिलेटेड एसेट्ससँग एड गरिदिन्छौँ। अब यसको मोडर्न स्ट्रक्चरमा हेरौँ कि यसको इम्प्याक्ट कहाँ जान्छ। पहिलो इम्प्याक्ट जान्छ हाम्रो इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टमा हामीले नन अपरेटिङ
इन्कमको हेडमा गएर यसलाई डिस्क्लोज गरिदिन्छौँ। अर्को हामीले के गर्छौँ ब्यालेन्स सिटमा गएर रिलेटेड एसेट्ससँग एड गरिदिन्छौँ अन्डर द हेड प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा। नेक्स्ट हाम्रो इन्टेन्जिबल एसेट्स और फिक्चरियस एसेट्स रिटर्न अफ। इन्टेन्जिबल एसेट्स इन्क्लुड गुडविल, पेटेन्ट, ट्रेडमार्क, whereas fictitious or miscellaneous assets include discount on issue of share, pecuniary expenses. The benefit of such assets also decline over the period. Hence, the benefit that has been availed in the business is treated as an expenses in one side and reduced from related assets in other side in the financial statement. So, intangible assets भनेको के कुरा इन्क्लुड हुन्छ, गुडविल, पेटेन्ट, ट्रेडमार्क यस्तो कुराहरू इन्टेन्जिबल एसेट्समा इन्क्लुड हुन्छ। इन्टेन्जिबल एसेट्स भनेको हामीले त्यो एसेट जसलाई हेर्न र छुन सक्दैनौँ बट फिल गर्न सक्छौँ। फिक्चरियस एसेट्स भनेको त्यो एसेट्स जसको बेनिफिट हामीले ओभर द पिरियड पाउँछौँ, त्यसलाई हामी भन्छौँ फिक्चरियस एसेट्स। लाइक डिस्काउन्ट अन इस्यु अफ सेयर, पेक्युनियरी एक्सपेन्सेसको बेनिफिट हामीले एक सालमा पाउँदैनौँ, ओभर द पिरियड पाउँछौँ। सो यो पनि हाम्रो लागि के हो, अ काइन्ड अफ एसेट्समा। सो यसले भन्छ कि हामीले जति बराबरको बेनिफिट पाएछौँ त्यति मात्र एक्सपेन्स अफ गरौँ र बाँकीलाई के गरौँ, बाँकीलाई एज एन एसेट्स मानौँ। अब यसको इम्प्याक्ट हेरौँ ट्रेडिसनल स्ट्रक्चरमा। दुईवटा इम्प्याक्ट हुन्छ, एउटा प्रफिट एन्ड लस एकाउन्टमा हुन्छ, दोस्रो ब्यालेन्स सिटमा हुन्छ। प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर हामी डेबिट गरिदिन्छौँ र ब्यालेन्स सिटमा के गर्छौँ, रिलेटेड एसेट्सबाट त्यति एमाउन्ट रिड्युस गरिदिन्छौँ। फर इक्जाम्पल गुडविल छ भने गुडविल भनेको हाम्रो फिक्स एसेट्स हो। सो गुडविल रिटर्न अफ जति पोर्सन छ त्यो पोर्सनलाई हामीले के गर्छौँ, फिक्स एसेट्समा गएर गुडविलबाट रिटर्न अफ एमाउन्टलाई रिड्युस गरिदिन्छौँ। लाइकवाइज अगर डिस्काउन्ट अन इस्यु अफ सेयर रिटर्न अफ छ भने हामीले के गर्छौँ, मिसलेनियस एक्सपेन्डिचरको हेडमा गएर डिस्काउन्ट अन इस्यु अफ सेयरबाट डिस्काउन्ट अन इस्यु अफ सेयर रिटर्न अफलाई डिडक्ट गरिदिन्छौँ। मोडर्न स्ट्रक्चरमा पनि यसको इम्प्याक्ट दुईतिर जान्छ, एउटा इन्कम स्टेटमेन्टमा जान्छ, दोस्रो ब्यालेन्स सिटमा जान्छ। इन्कम स्टेटमेन्टमा हामी के गर्छौँ, अपरेटिङ एक्सपेन्सेसमा गएर डिस्क्लोज गरिदिन्छौँ। ब्यालेन्स सिटमा के गर्छौँ, हामी रिलेटेड एसेट्सबाट त्यो पर्सनलाई के गर्छौँ, रिड्युस गरिदिन्छौँ, आइदर इन इन्टेन्जिबल एसेट्स और फिक्चरियस एसेट्स। नेक्स्ट हाम्रो ब्याड डेट। A bad debt is a receivable that a customer has confirmed he or she would not be able to pay. It normally occurs when the credit sale is extended to a customer and the amount becomes uncollectible. It is a loss for the business. Hence, it is recognized as an expense in one side and deducted from debtor or account receivable in other side in the financial year. So, bad debt भनेको सिम्पली के हो, डुबेको पैसा हो। कस्टमरले हामीलाई कन्फर्म गरिदियो कि उसले पैसा दिन सक्दैन, त्यो भनेको मेरो लागि हो डुबिसक्यो पैसा। सो पैसा डुब्ने बित्तिकै के हुन्छ, मेरो लागि लस हो। लस हुने बित्तिकै के गर्छौँ, हामीले एकातिर एज एन एक्सपेन्सेस रेकग्नाइज गर्छौँ, अर्कोतिर के गर्छौँ, डेटर या एकाउन्ट रिसिभेबलसँग त्यो एमाउन्टलाई के गर्छौँ, रिड्युस गरिदिन्छौँ। अब यसको ट्रिटमेन्ट हेरौँ ट्रेडिसनल स्ट्रक्चरमा। यसको ट्रिटमेन्ट दुईतिर जान्छ, पहिलो जान्छ प्रफिट एन्ड लस एकाउन्टमा, दोस्रो ब्यालेन्स सिटमा। सो प्रफिट एन्ड लस एकाउन्टमा हामी के गर्छौँ, डेबिट साइडमा गएर डेबिट गरिदिन्छौँ र ब्यालेन्स सिटमा के गर्छौँ, हामी एकाउन्ट रिसिभेबल और डेटरबाट त्यति एमाउन्टलाई के गर्छौँ, रिड्युस गरिदिन्छौँ। मोडर्न स्ट्रक्चरमा हामी के गर्छौँ, इन्कम स्टेटमेन्टमा गएर अपरेटिङ एक्सपेन्समा डिस्क्लोज गरिदिन्छौँ र ब्यालेन्स सिटमा के गर्छौँ, डेटर और एकाउन्ट रिसिभेबलबाट त्यति एमाउन्टलाई के गर्छौँ, रिड्युस गरिदिन्छौँ अन्डर द हेड करेन्ट एसेट्स। नेक्स्ट हाम्रो प्रोभिजन फर डाउटफुल डेट। अ प्रोभिजन फर डाउटफुल डेट इज अ एक्सपेक्टेड लॉस दैट अ बिजनेस एक्सपेक्ट टू occur while collecting the amount from the customer. The business has a reason to believe for such expected loss. Hence, it is recognized as an expenses or loss in one side and deducted from debtor or account receivable after deducting additional bad debt for the year in other side. So, provision for doubtful debt भनेको के हो, एक्सपेक्टेड लस हो। हामीलाई कन्फर्म छैन कि कस्टमरले हामीलाई पैसा दिन्छ कि दिँदैन। हामीलाई लाग्छ कि मेबी कस्टमरले हामीलाई पैसा दिँदैन, हामीसँग केही रिजन टु बिलिभ छ भने त्यसको बेसिसमा हामीले डिटरमाइन गरिदिन्छौँ कि यो पैसा डुब्नवाला छ। हामी कन्फर्म छैन कि कति रुपियाँ डुब्छ कि डुब्दैन, त्यो पनि हामी कन्फर्म छैन। सो यो हाम्रो लागि के हो, एक्सपेक्टेड लस हो। सो हामीले के गर्छौँ, यसलाई एज एन एक्सपेन्सेस ट्रिट गर्छौँ एकातिर, अर्कोतिर के गर्छौँ, डेटर और एकाउन्ट रिसिभेबलबाट हामीले त्यो एमाउन्टलाई डिडक्ट गरिदिन्छौँ। अब यसको ट्रिटमेन्ट हो ट्रेडिसनल स्ट्रक्चरमा। यसको दुईतिर इम्प्याक्ट जान्छ, एउटा प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, दोस्रो ब्यालेन्स सिटमा जान्छ। सो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर हामी के गरिदिन्छौँ, यसलाई डेबिट गरिदिन्छौँ। डेबिट साइड भनेको खर्च हो, त्यही भएर हामीले के गर्छौँ, डेबिट साइडमा गएर यसलाई डिस्क्लोज गर्छौँ। अर्कोतिर ब्यालेन्स सिटमा जान्छौँ, ब्यालेन्स सिटमा के गर्छौँ, हामीले डेटर और एकाउन्ट रिसिभेबलबाट त्यति एमाउन्टलाई के गर्छौँ, रिड्युस गरिदिन्छौँ अन्डर हेड करेन्ट एसेट्स। मोडर्न स्ट्रक्चरमा पनि दुईवटा इम्प्याक्ट हुन्छ, एउटा इन्कम स्टेटमेन्टमा हुन्छ, दोस्रो ब्यालेन्स सिटमा हुन्छ। इन्कम स्टेटमेन्टमा के गर्छौँ, हामी अपरेटिङ एक्सपेन्सेसमा गएर डिस्क्लोज गर्छौँ। ब्यालेन्स सिटमा के गर्छौँ, डेटर और एकाउन्ट रिसिभेबलबाट त्यो एमाउन्टलाई रिड्युस गरिदिन्छौँ अन्डर हेड करेन्ट एसेट्स। नेक्स्ट हाम्रो प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटर। प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटर इज एन एक्सपेक्टेड रिबेट टु बी अलाउड टु द कस्टमर फर मेकिङ द पेमेन्ट बिफोर द ड्यू डेट. It is an expenses for the business in one side and
from debtor or account receivable after adjustment of additional bad debt and provision for bad debt in other side. सो प्रोभिजन फर डिस्काउन्ट भनेको के हो हाम्रो लागि एक्सपेक्टेड रिबेट हो जो हामीले सोचिरहेको छौँ कस्टमरलाई दिन्छौँ इफ कस्टमरले हामीलाई ड्यू डेट भन्दा पहिला पेमेन्ट गरिदिन्छौँ यो हाम्रो लागि के हो खर्चा हुने बित्तिकै एकातिर हामीले एज अ खर्चा डिस्क्लोज गर्छौँ अर्कोतिर के गर्छौँ डेटर और एकाउन्ट रिसिभेबलबाट डिडक्ट गरिदिन्छौँ बट ओन्ली आफ्टर एडजस्टमेन्ट अफ एडिसनल ब्याड डेट एन्ड प्रोभिजन फर ब्याड डेट फर इक्जाम्पल हाम्रो कस्टमरसँग 100 रुपियाँ लिनुपर्ने छ र हामीले अलरेडी ब्याड डेट मानिसकेछौँ 10 रुपियाँ छ भने हामीले के गर्छौँ 100बाट 10 माइनस गरेपछि 90 रुपियाँमा के गर्छौँ प्रोभिजन फर डिस्काउन्टेड डेटर बनाउँछौँ। अब यसको ट्रिटमेन्ट हेरौँ ट्रेडिसनल स्ट्रक्चरमा यसको ट्रिटमेन्ट दुईतिर जान्छ एउटा प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ दोस्रो ब्यालेन्स सिटमा। प्रॉफिट एन्ड लस एकाउन्टमा के गर्छौँ हामी डेबिट साइडमा गएर डेबिट गरिदिन्छौँ डेबिट साइड भनेको खर्च हो सो खर्च साइडमा हामी के गर्छौँ डेबिट गरिदिन्छौँ। अर्को ब्यालेन्स सिटमा के गर्छौँ हामी डेटर और एकाउन्ट रिसिभेबलबाट त्यो एमाउन्टलाई रिड्युस गरिदिन्छौँ अन्डर हेड करेन्ट एसेट्स। मोडर्न स्ट्रक्चरमा पनि दुईतिर इम्प्याक्ट जान्छ एउटा इन्कम स्टेटमेन्टमा दोस्रो ब्यालेन्स सिटमा। इन्कम स्टेटमेन्टमा के गर्छौँ हामी अपरेटिङ एक्सपेन्सेसमा गएर त्यो एमाउन्टलाई डिस्क्लोज गरिदिन्छौँ र ब्यालेन्स सिटमा के गर्छौँ हामी डेटर और एकाउन्ट रिसिभेबलबाट त्यो एमाउन्टलाई रिड्युस गरिदिन्छौँ अन्डर हेड करेन्ट एसेट्स। नेक्स्ट हाम्रो गुड डिस्ट्रिब्युटर एज फ्री सैम्पल। समटाइम्स बिजनेस डिस्ट्रिब्यूट its product at free of cost to promote the product or the business. It is a promotional or advertisement activities for the business. Hence, it is treated as an expenses for the business in one side and deduction to the stock purchased during the year in other side. जब हामी बिजनेस गर्छौँ या न्यू प्रोडक्ट लन्च गर्छौँ त्यो बेला के गर्छौँ हामी फ्री सैम्पल बाँड्छौँ पब्लिकलाई या कस्टमरलाई फिडब्याकको पोइन्ट अफ भ्यूलाई। त्यो मेरो लागि के हो प्रमोसनल और एडभर्टाइजमेन्ट एक्टिभिटीज हो। सो प्रमोसनल और एडभर्टाइजमेन्ट एक्टिभिटीज हुने बित्तिकै मेरो लागि के हो एकातिर खर्च हो अर्कोतिर के हुन्छ हाम्रो पर्चेज या स्टकबाट त्यो एमाउन्ट रिड्युस हुन्छ। अब यो कुरा बुझौँ कि यसको इम्प्याक्ट कहाँ जान्छ ट्रेडिसनल स्ट्रक्चरमा। सो यसको दुईतिर इम्प्याक्ट जान्छ एउटा ट्रेडिङ एकाउन्ट र दोस्रो प्रॉफिट एन्ड लस एकाउन्टमा। ट्रेडिङ एकाउन्टमा हामी के गर्छौँ पर्चेजबाट जति हामीले फ्री सैम्पल बाँटेछौँ त्यति स्टकलाई माइनस गरिदिन्छौँ। प्रॉफिट एन्ड लस एकाउन्टमा के गर्छौँ डेबिट साइडमा गएर एडभर्टाइजमेन्ट एक्सपेन्सेसको रूपमा हामीले यसलाई डिस्क्लोज गर्छौँ। मोडर्न स्ट्रक्चरमा के गर्छौँ हामी इन्कम स्टेटमेन्टमा गएर पर्चेजबाट रिड्युस गरिदिन्छौँ अन्डर हेड कस्ट अफ गुड्स सोल्ड। अर्को यसको इम्प्याक्ट कहाँ जान्छ हामीले यसलाई सो गर्छौँ एडभर्टाइजमेन्ट एक्सपेन्सेस अन्डर हेड सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्डर हेड अपरेटिङ एक्सपेन्सेस। नेक्स्ट हाम्रो गुड डिस्ट्रोइड और एबनॉर्मल लॉस। समटाइम गुड्स आर डिस्ट्रोइड इन द फैक्ट्री और गोडाउन ड्यू टू फायर फ्लड। Such losses are considered as an abnormal loss. Hence, it is a loss for the business in one side and deduction to stock purchased during the year in other side. If an insurance claim is received, the net of insurance claim will be a loss for the business and the insurance will be shown as an asset. हामी बिजनेस गर्दाखेरि हामीसँग केही स्टक हुन्छ फ्याक्ट्रीमा या गोदाममा र त्यो फ्याक्ट्री या गोदाममा कहिले आगो लाग्यो या फ्लड भयो भने हाम्रो स्टक के हुन्छ डिस्ट्रोय हुन्छ। त्यो चाहिँ बिजनेसको लागि के हो एबनर्मल लस हो। सो एकातिर बिजनेसको लागि लस हो भने अर्कोतिर के हुन्छ हाम्रो स्टक कम हुन्छ सो हामीले के गर्छौँ पर्चेजबाट त्यसलाई रिड्युस गरिदिन्छौँ। इफ हामीले एनी इन्सुरेन्स क्लेम पाएछौँ भने जतिको सामान डिस्ट्रोय भयो त्यो मध्ये हामीले जति इन्सुरेन्स क्लेम पाइहाल्यो भने त्यसलाई रिड्युस गरिदियो भने जति बाँकी बच्यो त्यो मेरो लागि के हुन्छ लस हुन्छ र जो इन्सुरेन्स क्लेम पाएछौँ त्यसलाई हामीले के गर्छौँ करेन्ट एसेट्सको रूपमा डिस्क्लोज गर्छौँ ब्यालेन्स सिटमा। अब यसको इम्प्याक्ट हेरौँ ट्रेडिसनल स्ट्रक्चरमा दुईतिर इम्प्याक्ट जान्छ एउटा ट्रेडिङ एकाउन्टमा जान्छ दोस्रो प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ। ट्रेडिङ एकाउन्टमा के गर्छौँ हामी पर्चेजबाट त्यो एमाउन्टलाई रिड्युस गरिदिन्छौँ डेबिट साइडमा र प्रॉफिट एन्ड लस एकाउन्टमा के गर्छौँ हामी लस अफ गुड्स भनेर डिस्क्लोज गर्छौँ डेबिट साइडमा। यसको मोडर्न स्ट्रक्चरमा के इम्प्याक्ट हुन्छ त्यो हेरौँ। यसको दुईतिर इम्प्याक्ट जान्छ दुवै इम्प्याक्ट चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा नै जान्छ। पहिलो इम्प्याक्ट के गर्छौँ हामी पर्चेजबाट रिड्युस गरिदिन्छौँ अन्डर हेड कस्ट अफ गुड्स सोल्ड। दोस्रो इम्प्याक्ट कहाँ जान्छ हाम्रो लस अफ गुड्स भनेर डिस्क्लोज गर्छौँ अन्डर हेड नन अपरेटिङ एक्सपेन्सेस। नेक्स्ट हाम्रो इन्ट्रेस्ट अन लोन और डेबेन्चर। बिजनेसबाट लोन और इस्यू डेबेन्चर फर फुलफिलिङ इट्स फन्ड रिक्वायरमेन्ट। सच डेट बियर a fixed rate of interest which is an expenses for the business. Hence, interest due but not paid on such debt are considered as an expenses in one side and current liability on other side. So business लाई फंड को रिक्वायरमेन्ट हुन्छ भने यसले के गर्छ बैंकसँग लोन लिन्छ या डेबेन्चर मार्केटमा इस्यु गर्छ। सो त्यो डेबेन्चर या लोनले के गर्छ फिक्स रेट अफ इन्ट्रेस्ट क्यारी गर्छ र जो फिक्स रेट अफ इन्ट्रेस्ट क्यारी हुने बित्तिकै त्यो बिजनेसको लागि के हो खर्च हुने बित्तिकै हामी के गर्छौँ एकातिर त्यसलाई खर्चको रूपमा डिस्क्लोज गर्छौँ अर्कोतिर हामीले त्यसको पेमेन्ट गरे छैनौँ भने त्यो मेरो लागि के हुन्छ आउटस्ट्यान्डिङ हुन्छ। आउटस्ट्यान्डिङ हुने बित्तिकै अर्कोतिर के हुन्छ हाम्रो लागि करेन्ट लायबिलिटी हुन्छ। सो हामीले के गर्छौँ करेन्ट लायबिलिटीको रूपमा डिस्क्लोज गर्छौँ।
अब यसको इम्प्याक्ट हेरौँ अन्डर ट्रेडिसनल स्ट्रक्चर। यसको दुईवटा इम्प्याक्ट हुन्छ, एउटा प्रॉफिट एन्ड लस एकाउन्टमा इम्प्याक्ट हुन्छ, दोस्रो हाम्रो ब्यालेन्स सिटमा हुन्छ। सो प्रॉफिट एन्ड लस एकाउन्टमा के गर्छौँ हामी, रिलेटेड एक्सपेन्सेससँग एड गरिदिन्छौँ डेबिट साइडमा। ब्यालेन्स सिटमा के गर्छौँ हामी, करेन्ट लायबिलिटीको रूपमा डिस्क्लोज गर्छौँ। फर एक्जाम्पल हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट दिएछ 1000 रुपियाँ। सो हामीले के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टमा गएर इन्ट्रेस्ट एक्सपेन्सेसमा त्यो 1000 रुपियाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई एड गरिदिन्छौँ र त्यो 1000 लाई के गर्छौँ, करेन्ट लायबिलिटीमा ब्यालेन्स सिटमा डिस्क्लोज गर्छौँ। मोडर्न स्ट्रक्चरमा पनि यसको दुईवटा इम्प्याक्ट हुन्छ, एउटा इन्कम स्टेटमेन्टमा हुन्छ, दोस्रो ब्यालेन्स सिटमा हुन्छ। इन्कम स्टेटमेन्टमा के गर्छौँ हामी, रिलेटेड एक्सपेन्सेससँग एड गरिदिन्छौँ अन्डर हेड नन अपरेटिङ एक्सपेन्सेस, र ब्यालेन्स सिटमा के गर्छौँ हामी, करेन्ट लायबिलिटीको रूपमा डिस्क्लोज गर्छौँ। नेक्स्ट हाम्रो हिडन एडजस्टमेन्ट। Sometimes information about adjustment entry are not given directly in the additional information or adjustment attached to the trial balance. We have to see the trial balance and have to identify the adjustment entry ourselves by looking into percentage sign given in the trial balance. Such adjustment entry are termed as hidden adjustment. Such hidden adjustment include items like 10% bank loan, 8% debenture, 12% interest. Based on the nature of item, we have to pass the adjustment entry. सो कहिलेकाहीँ के हुन्छ, हामीलाई एडिसनल इन्फर्मेसनमा या एडजस्टमेन्ट इन्ट्रीमा डाइरेक्टली इन्फर्मेसन दिएको हुँदैन एबाउट सम एडजस्टमेन्ट। त्यो बेला के गर्नुपर्ने हुन्छ, हामीले ट्रायल ब्यालेन्स हेर्नुपर्ने हुन्छ र त्यहाँबाट आइडेन्टिफाई गर्नुपर्ने हुन्छ केही हिडन एडजस्टमेन्ट। त्यो हामीले कसरी आइडेन्टिफाई गर्छौँ, त्यो चाहिँ हामी पर्सेन्टेज साइन हेरेर हामीलाई थाहा हुन्छ कि त्यो हिडन एडजस्टमेन्ट हो। त्यसको इक्जाम्पल के हुनसक्छ, 10% ब्याङ्क लोन, 8% डेभेन्चर, 12% इन्भेस्टमेन्ट, यस्तो कुरा हेरेपछि हामीलाई थाहा हुन्छ कि त्यहाँ हिडन एडजस्टमेन्ट हो। In case of hidden adjustment with respect to loan, 10% bank loan, we need to add the adjustment amount to the related expenses in one side and so as a current liability in other side as it is an expense which is incurred but not yet paid. यसको मतलब यो छ कि लेट्स से हामीले 10% बैंक लोन लिएछौँ 1 लाख रुपियाँ। त्यसले यो इन्डिकेट गर्दैछ त्यो 1 लाख रुपियाँमा 10% इन्ट्रेस्ट लाग्छ। सो हामीले के गर्छौँ, हामीले प्रॉफिट एन्ड लस एकाउन्ट हेर्छौँ। प्रॉफिट एन्ड लस एकाउन्टमा हेर्छौँ कि इन्ट्रेस्ट अन ब्याङ्क लोन 10,000 दिएछ कि छैन। इफ 10,000 दिए छैन, लेट सपोज 5,000 मात्र दिएछ भने हामीले के गर्नुपर्ने हुन्छ, हामीले 10,000 खर्च मान्नुपर्नेछ र 5,000 अलरेडी हाम्रो प्रॉफिट एन्ड लस एकाउन्टमा रिकग्नाइज भइसकेछ एज एन एक्सपेन्सेस। त हामीले के गर्नुपर्ने हुन्छ, रिमेनिङ 5,000 लाई त्यो एक्सपेन्सेसमा गएर एड गर्नुपर्ने हुन्छ सो द्याट त्यो 10,000 होस्। Likewise, in case of hidden adjustment with respect to investment, let's suppose 12% investment, we need to add the adjustment amount to the related income in one side and so as a current assets in other side as it is income which has been earned but not yet received. नेक्स्ट हाम्रो इन्कमको केसमा पनि यस्तो इक्जाम्पल हुनसक्छ। लेट सपोज 12% इन्भेस्टमेन्ट छ र जसको इन्भेस्टमेन्ट भ्यालु छ 2 लाख रुपियाँ। सो 2 लाख हुने बित्तिकै हामीले सालको कति रुपियाँ इन्ट्रेस्ट कमाउँछौँ, हामीले कमाउँछौँ 24,000। हामीले के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा हेर्छौँ कि हामीले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति रुपियाँ डिस्क्लोज गरेछौँ। लेट सपोज हामीले 12,000 डिस्क्लोज गरेछौँ तर सालमा कमाउनु भनेको कति हो, 24,000 हो। सो हामीले के गर्नुपर्ने हुन्छ, रिमेनिङ 12,000 लाई एज अ एक्रुड इन्ट्रेस्टको रूपमा हामीले एड गर्नुपर्ने हुन्छ एकातिर, अर्कोतिर के गर्छौँ, हामीले त्यसलाई करेन्ट एसेट्सको रूपमा डिस्क्लोज गर्छौँ किन हामीले यो पैसा कमाइसकेछौँ तर पाएछौँ। दिस वे विल टेक द इम्प्याक्ट अफ हिडन एडजस्टमेन्ट इन फाइनल एकाउन्ट। यसरी हामी के गर्छौँ, फाइनल एकाउन्टमा हिडन एडजस्टमेन्टको इम्प्याक्ट लिन्छौँ। अब एउटा इक्जाम्पल हेरौँ हिडन एडजस्टमेन्टको, 10% ब्याङ्क लोन। हामीले ट्रेडिसनल स्ट्रक्चरमा के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टमा गएर रिलेटेड एक्सपेन्सेसमा एड गरिदिन्छौँ डेबिट साइडमा र ब्यालेन्स सिटमा के गर्छौँ, करेन्ट लायबिलिटीमा डिस्क्लोज गर्छौँ। मोडर्न स्ट्रक्चरमा के गर्छौँ, हामी इन्कम स्टेटमेन्टमा गएर नन अपरेटिङ एक्सपेन्सेसमा रिलेटेड एक्सपेन्सेससँग एड गरिदिन्छौँ र ब्यालेन्स सिटमा के गर्छौँ, करेन्ट लायबिलिटीमा डिस्क्लोज गर्छौँ। नेक्स्ट हाम्रो म्यानेजर कमिसन। Commission is determined based on the profit earned by the business. Such commission is calculated either on net profit before charging such commission or after charging such commission. Commission is an expenses for the business, hence commission is charged as a expenses in one side and current liability in other side. जब हामी बिजनेस गर्छौँ त्यो बेला के गर्छौँ, म्यानेजरलाई सर्टेन कमिसन पे गर्छौँ र त्यो कमिसन चाहिँ हाम्रो प्रॉफिट अर्न्ड बाई द बिजनेसमा डिपेन्ड गर्छ र त्यो कमिसन हामीले क्याल्कुलेट गर्छौँ आइदर नेट प्रॉफिट बिफोर चार्जिङ सच कमिसन और आफ्टर चार्जिङ सच कमिसन। र कमिसन भन्ने बित्तिकै के हो, मेरो लागि खर्चा हो। खर्चा हुने बित्तिकै एकातिर हामीले के गर्छौँ, खर्चाको रूपमा डिस्क्लोज गर्छौँ, अर्कोतिर के हो, हाम्रो लागि करेन्ट लायबिलिटी हो। करेन्ट लायबिलिटी हुने बित्तिकै हामीले ब्यालेन्स सिटमा त्यसलाई डिस्क्लोज गर्छौँ। अब यसको ट्रिटमेन्ट हेरौँ
ट्रेडिसनल स्ट्रक्चरमा। यसको इम्प्याक्ट दुईतिर जान्छ, एउटा प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, दोस्रो ब्यालेन्स सिटमा जान्छ। सो प्रफिट एन्ड लस एकाउन्टको के गर्छौँ हामी, डेबिट साइडमा गएर म्यानेजर कमिसनलाई डेबिट गरिदिन्छौँ। ब्यालेन्स सिटमा के गर्छौँ हामी, करेन्ट लायबिलिटीमा म्यानेजर कमिसन भनेर डिस्क्लोज गर्छौँ। मोडर्न स्ट्रक्चरमा के गर्छौँ हामी, इन्कम स्टेटमेन्टमा गएर अपरेटिङ एक्सपेन्सेसमा गएर डिस्क्लोज गर्छौँ। अपरेटिङ एक्सपेन्सेसमा पनि पार्टिकुलरली सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हामीले म्यानेजर कमिसनलाई डिस्क्लोज गर्छौँ। ब्यालेन्स सिटमा हामी के गर्छौँ, करेन्ट लायबिलिटीमा डिस्क्लोज गर्छौँ। नेक्स्ट हाम्रो प्रोभिजन फर ट्याक्स। व्हेन अ कम्पनी अर्न प्रॉफिट इट इज रिक्वायर्ड टू पे टैक्स टू द गवर्नमेंट। द कंपनी मेक्स अ प्रोविजन फॉर द सेम। It is an expected expenses for the company and actual amount will be determined post assessment of tax by the tax authority. Hence, the company recognizes provision for tax as an expenses in one side and current liability in other side. जब कम्पनीले फाइदा कमाउँछ त्यो बेला के गर्नुपर्ने हुन्छ, सरकारलाई ट्याक्स पे गर्नुपर्ने हुन्छ। त्यही बेला कम्पनीले के गर्छ, प्रोभिजन फर ट्याक्स रेकग्नाइज गर्छ। प्रोभिजन फर ट्याक्स कम्पनीको लागि के हो, एक्सपेक्टेड एक्सपेन्सेस हो र एक्चुअल एक्सपेन्सेस चाहिँ हामीले त्यो बेला डिटर्माइन हुन्छ जब ट्याक्स अथोरिटीले एसेसमेन्ट गर्छ। सो कम्पनीले के गर्छ, प्रोभिजन फर ट्याक्सलाई एज एन एक्सपेन्सेस ट्रिट गर्छ एकातिर, अर्कोतिर के गर्छ, करेन्ट लायबिलिटी ट्रिट गर्छ। अब यसको ट्रिटमेन्ट हेरौँ ट्रेडिसनल स्ट्रक्चरमा। यसको इम्प्याक्ट दुईतिर जान्छ, एउटा प्रफिट एन्ड लस एकाउन्टमा, दोस्रो ब्यालेन्स सिटमा। सो प्रफिट एन्ड लस एकाउन्टमा के गर्छौँ हामी, डेबिट साइडमा गएर प्रोभिजन फर ट्याक्स भनेर डेबिट गरिदिन्छौँ। ब्यालेन्स सिटमा के गर्छौँ, करेन्ट लायबिलिटी एन्ड प्रोभिजनको हेडमा गएर प्रोभिजन फर ट्याक्स डिस्क्लोज गर्छौँ। मोडर्न स्ट्रक्चरमा पनि यसको इम्प्याक्ट दुईतिर जान्छ, एउटा इन्कम स्टेटमेन्टमा, दोस्रो ब्यालेन्स सिटमा। इन्कम स्टेटमेन्टमा के गर्छौँ हामी, नेट प्रफिट बिफोर ट्याक्स पछि हामीले के गर्छौँ, यसलाई डिस्क्लोज गर्छौँ एज अ ट्याक्स एक्सपेन्सेस अर प्रोभिजन फर ट्याक्स। र ब्यालेन्स सिटमा यसलाई के गर्छौँ, करेन्ट लायबिलिटीको रूपमा डिस्क्लोज गर्छौँ। नेक्स्ट हाम्रो प्रपोज डिभिडेन्ड। डिभिडेन्ड इज अ पर्सेन्टेज अफ प्रॉफिट अर्न्ड बाय द बिजनेस विच द डाइरेक्टर अफ द कंपनी इज प्लानिंग टू शेयर विथ द शेयर होल्डर। It is not an expenses, it is a distribution of profit. Hence, the company treats the same as a distribution or appropriation in one side and current liability in other side in the financial statement. डिभिडेन्ड भनेको प्रफिटको एउटा टुक्रा हो जो डाइरेक्टरले सोचिरहेछ शेयर होल्डरसँग सेयर गर्नको लागि। सो यो कम्पनीको लागि खर्च छैन, यो कम्पनीको लागि के हो, डिस्ट्रिब्युसन अफ प्रफिट हो। सो कम्पनीले के गर्छ, एकातिर यसलाई एप्रोप्रिएसनको रूपमा डिस्क्लोज गर्छ, अर्कोतिर करेन्ट लायबिलिटीको रूपमा डिस्क्लोज गर्छ। अब यसको ट्रिटमेन्ट हेरौँ ट्रेडिसनल स्ट्रक्चरमा। पहिलो छ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। सो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा हामीले डिस्क्लोज गर्छौँ एज अ प्रपोज डिभिडेन्ड। अर्को ब्यालेन्स सिटमा गएर हामी के गर्छौँ, करेन्ट लायबिलिटी एन्ड प्रोभिजनको हेडमा गएर प्रपोज डिभिडेन्डको रूपमा डिस्क्लोज गर्छौँ। दोस्रो छ हाम्रो मोडर्न स्ट्रक्चर। मोडर्न स्ट्रक्चरमा पनि यसको दुईतिर इम्प्याक्ट जान्छ, एउटा स्टेटमेन्ट अफ रिटेन अर्निङमा जान्छ, दोस्रो ब्यालेन्स सिटमा जान्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङमा हामी के गर्छौँ, डिस्ट्रिब्युसन हेडमा गएर प्रपोज डिभिडेन्ड डिस्क्लोज गर्छौँ र ब्यालेन्स सिटमा हामी के गर्छौँ, करेन्ट लायबिलिटीको हेडमा गएर डिस्क्लोज गर्छौँ एज अ प्रपोज डिभिडेन्ड। नेक्स्ट हाम्रो ट्रान्सफर टु रिजर्भ। द कम्पनी अल्सो ट्रान्सफर सर्टेन पर्सेन्टेज अफ प्रॉफिट टु सम रिजर्भ or fund for meeting the future liability or needs of the business. Such transfer is not an expenses for the business, rather it is a distribution of profit. Hence the same is treated as a distribution or appropriation in one side and reserve and surplus in other side in the financial statement. सो कहिलेकाहीँ के हुन्छ, कम्पनीसँग एक्सेस मनी हुन्छ, एक्सेस मनी हुने बित्तिकै के गर्छ, कम्पनीले सर्टेन पोर्सन केही रिजर्भ या फन्डमा ट्रान्सफर गरिदिन्छ फ्युचरमा कुनै लायबिलिटी या कोही स्पेसिफिक निड मिट गर्नको लागि। सो यो कम्पनीको लागि खर्च होइन, यो सिम्पली के हो, डिस्ट्रिब्युसन अफ प्रफिट हो। सो डिस्ट्रिब्युसन अफ प्रफिट हुने बित्तिकै के गर्छौँ, हामीले यसलाई एप्रोप्रिएसन अफ प्रफिटको रूपमा डिस्क्लोज गर्छौँ एकातिर, अर्कोतिर के गर्छौँ, रिजर्भ एन्ड सरप्लसमा गएर क्लब गरिदिन्छौँ। सो अब यसको ट्रिटमेन्ट बुझौँ अन्डर ट्रेडिसनल स्ट्रक्चर। यसको इम्प्याक्ट दुईतिर जान्छ, एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जान्छ, दोस्रो ब्यालेन्स सिटमा जान्छ। सो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको के गर्छौँ, हामी डेबिट साइडमा गएर यसलाई डिस्क्लोज गर्छौँ ट्रान्सफर टु रिजर्भ, र ब्यालेन्स सिटमा के गर्छौँ, हामीले यसलाई रिजर्भ एन्ड सरप्लसको हेडमा गएर डिस्क्लोज गर्छौँ। मोडर्न स्ट्रक्चरमा पनि यसको इम्प्याक्ट दुईतिर जान्छ, एउटा स्टेटमेन्ट अफ रिटेन अर्निङमा जान्छ, दोस्रो ब्यालेन्स सिटमा जान्छ। सो स्टेटमेन्ट अफ रिटेन अर्निङमा के गर्छौँ, हामी डिस्ट्रिब्युसन हेडमा गएर ट्रान्सफर टु रिजर्भ डिस्क्लोज गर्छौँ, र ब्यालेन्स सिटमा के गर्छौँ, हामी रिजर्भ एन्ड सरप्लसको हेडमा गएर ट्रान्सफर टु रिजर्भ या जो रिजर्भको नाम छ त्यो रिजर्भको नामले डिस्क्लोज गर्छौँ। सो हामीले जतिसुकै एडजस्टमेन्ट पढेछौँ त्यसकै यहाँ समरी बनाएका छौँ र यो समरी चाहिँ हाम्रो एप्रोच वाइज छ। सो अगर हामीलाई ट्रेडिसनल स्ट्रक्चरमा फाइनल एकाउन्ट बनाउनु छ भने हामीले यो समरीलाई रिफर गर्छौँ। इफ हामीलाई मोडर्न स्ट्रक्चरमा फाइनल एकाउन्ट बनाउनु छ भने हामीले यो समरीलाई रिफर गर्छौँ फर पासिङ द एडजस्टमेन्ट इन्ट्रिज। यसको साथसाथै हाम्रो एडजस्टमेन्ट इन्ट्रिज अन्डर मोडर्न एप्रोच एन्ड ट्रेडिसनल एप्रोच कम्प्लिट भयो।